काठमाडौँ क्षेत्र नम्बर 2 का उम्मेदवार विवेकशील साझा पार्टीका प्रवक्ता डाक्टर सूर्यराज आचार्यलाई आफ्नो छोटो परिचय दिलाउनको निम्ति म हार्दिक आमन्त्रण गर्छु। साथीले छोटो परिचय दिनुभयो। म काठमाडौँ क्षेत्र मन्त्री प्रतिनिधि सभाको लागि उम्मेदवारको रूपमा मेरो पार्टी विपक्षी साझा पार्टीले निर्णय गरेको छ र म पार्टीको निर्णयलाई स्वीकार्दै यहाँहरू समक्ष उम्मेदवारको रूपमा प्रस्तुत भएको छु र मेरो पृष्ठभूमि अघि नै ऋषिजीले भन्नुभयो स्वागत तपाईँलाई छोटो। हाम्रो पार्टी हुन त हामी राजनीतिक पार्टीको रूपमा दर्ता भएका छौँ तर आज हाम्रो चुनाव चिन्ह हो र त्यो अहिले आसन्न निर्वाचनमा हामी होमिएका छौँ तर परम्परागत अर्थको राजनीतिक पार्टी हामी होइनौँ किनभने अहिले सबै नेपाली नागरिकहरूमा अनुभूति भएको कुरा के हो भने राजनीति भनेको राजनीतिक दलहरूले लामो सङ्घर्ष गरेर लोकतन्त्र स्थापना भयो व्यवस्था परिवर्तन भयो संविधानहरू नयाँ संविधानहरू देखिए तर जनताका आकाङ्क्षा र जनताका मनोभावनाहरू प्रतिबिम्बित हुन सकेन। त्यस अर्थमा राष्ट्रले नै एउटा नयाँ विकल्प खोजेको छ र त्यो विकल्प परिपूर्ति गर्नको लागि हामी राजनीतिक पार्टीको रूपमा उभिएका हौँ तर यो पार्टी मात्रै नभएर यो एउटा अभियान पनि हो। त्यस अर्थमा यस पार्टीमा सम्बद्ध भए म लगायत मेरा सहकर्मी मेरा नेता आदरणीय रविन्द्र मिश्रज्यू जो चिरपरिचित नाम हुनुहुन्छ त्यसै विपक्षी पार्टीका उज्जवल थापा जो 3-4 वर्षदेखि एउटा वैकल्पिक राजनीतिको लागि क्रियाशील हुनुहुन्थ्यो एउटा अत्यन्तै ऊर्जावान र उद्यमशील युवाहरूको नेतृत्व गर्दै त्यस अर्थमा हामी धेरै व्यवसाय पृष्ठभूमिबाट र नितान्त फरक शैलीको अघि नै मैले यहाँलाई अनुरोध गरेँ परम्परागत राजनीतिभन्दा फरक शैलीको राजनीति एउटा देशमा राजनीतिक संस्कार स्थापना गर्नको लागि आएका हौँ। त्यसैले मेरो पृष्ठभूमि मैले आफ्नो परिचय दिँदा मसँग म यति वर्ष जेल बसेँ म यो पार्टीमा म यस्तो यस्तो म पहिला निर्वाचित भएर यो निकायमा यो ठाउँमा यतिचोटि सांसद भएँ यति मन्त्री भएँ मन्त्री भएर मेरा ठाउँका यहाँका यति बजेट गरेँ भन्ने त्यस्तो मेरो परिचय छैन। म नितान्त एक व्यवसायिक हुँ व्यवसायका खास गरी मेरो विज्ञताको क्षेत्र पूर्वाधार विकास थियो र म सबभन्दा पहिला मैले मेरो औद्योगिक शिक्षामा सिडनी इन्जिनियरिङ गरेँ टोलमो प्रान्त अन्तर्गत भारतको जमशेदपुरबाट। त्यसपछि स्नातक अध्ययन स्नातकोत्तर अध्ययनको लागि मैले एसियन इन्स्टिच्युट अफ ब्याङ्कमा भएँ अनि त्यसपछि मैले थोरै 2 वर्ष जति संयुक्त राष्ट्रसङ्घको कार्यालय ब्याङ्ककमा पनि काम गरेँ। त्यसपछि म पिएचडी गर्नको लागि पूर्वाधार नीति र क्षेत्रीय विकास विषयमा पिएचडीको लागि जापानको टोकियो विश्वविद्यालय गएँ र त्यसपछि पिएचडी गरिसकेपछि त्यही समय त्यहाँको भौतिक पूर्वाधार मन्त्रालयसँग सम्बद्ध पोलिसी थिङ्क ट्याङ्क नीति अध्ययन प्रतिष्ठान र इन्स्टिच्युट फर ट्रान्सपोर्ट पोलिसी इन्स्टिच्युटमा सिनियर रिसर्च फेलो भएर 2 वर्ष काम गरेँ र म नेपाल फर्केपछि इन्जिनियरिङ अध्ययन संस्थान पुलचोकमा अतिथि प्राध्यापक भएर त्यहाँ मास्टर्स पिएचडीको कोर्सहरू म पढाउँथेँ र त्यो सँगसँगै मेरो विज्ञताको क्षेत्र खास गरी पूर्वाधार विकास शहरी विकास र आर्थिक विकासका पनि केही पक्षहरूमा अखबारहरूमा टेलिभिजनहरूमा यहाँले हेर्नुभयो भने र केही सरकारी निकायमा पनि सल्लाहकारको रूपमा म 4-5 वर्षदेखि क्रियाशील थिएँ र म यहाँहरूलाई मैले यो सेयर गर्दा गर्व लाग्छ कि केही अत्यन्तै राष्ट्रिय स्तरीय महत्त्वपूर्ण मुद्दा पूर्वाधारसँग जोडिएका जस्तो यो फास्ट ट्र्याकको बहस काठमाडौँमा मेट्रो रेल यो पुनर्निर्माण भूकम्पपछिको पुनर्निर्माण कसरी हुनुपर्छ भन्ने व्यवस्थित सहरीकरणका कुराहरूमा मैले अखबार मार्फत र सार्वजनिक बहसमा केही न केही मैले योगदान गर्न सकेको छु। अब फेरि यो योगदानमा यो कहीँ पनि यस्ता बौद्धिक बहसहरूमा व्यक्तिगतले मात्रै हुँदैन
यसमा कतिपय मिडियाका साथीहरू, मेरा अग्रजहरू, मेरा खास गरी इन्जिनियरिङ र पूर्वाधारको विषयमा काम गर्नुभएका अग्रजहरू, उहाँको अनुभवबाट पनि मैले धेरै लाभ लिएको छु। र त्यसैले अब यो म 2 नम्बर क्षेत्रबाट मेरो पार्टीले मलाई उम्मेदवारको लागि सिफारिस गर्दा मैले पार्टीलाई सोधेको थिएँ, के कारणले हामी कोही पनि हामी यो पार्टीमा संलग्न भएको एउटा पदको लागि, टिकटको लागि लुछाछुनी गर्ने त्यस किसिमको संस्कृति हामीले स्थापना गरेको छैन। मेरो अगाडि मेरो सिनियर किशोर थापा हुनुहुन्छ, जसले गएको यो चुनावमा अत्यन्तै सम्मानित मात्र एक हिसाबले नेपाली राजनीतिको र चुनावी राजनीतिको एउटा भाष्य नै उहाँको उपस्थितिले परिवर्तन गर्न सकेको थियो। काठमाडौँका जनताहरू अहिले पनि पक्कै पछुतो मानिरहेको हुनुपर्छ, यसरी एउटा विशिष्ट हामीले बुझेर पनि गरेका थियौँ। अरू दलहरूले मेयरको काठमाडौँकै राजधानी लगायत अरू महत्त्वपूर्ण उहाँहरूको उम्मेदवार छान्ने क्राइटेरिया के थियो भन्दा कुन पार्टीको सिपाही हो, को पार्टीको अध्यक्षको सबभन्दा नजिक छ, कसले कति वर्ष जेल पर्यो। तर हामीले भिन्न तरिकाबाट सोच्यौँ, हामीले सोच्यौँ भएपछि त्यो मेयरको कुर्सीमा बस्ने व्यक्तिको चुनौतीहरू के हो र कस्तो व्यक्ति चाहिन्छ भन्ने त्यो प्रश्नबाट सुरु गर्दाखेरि किशोर थापा एउटा उत्तरको रूपमा आयो। र त्यो स्थानीय निर्वाचनको जुन परिणाम र काठमाडौँवासी राजधानीवासीहरूले जुन हामीलाई सम्मानजनक मत दिनुभयो त्यसैको आधारमा त्यसले हामीलाई यति उत्साह बढाइदियो कि त्यसको सँगसँगै हाम्रो पूर्व विज्ञान शिक्षा एउटा युवा त्यसले दुईवटा संयुक्त म्यासेज दिएको थियो हामीलाई। अघि ऋषिजीले पनि भन्नुभयो एउटा अबको राजनीति युवाहरूको आकाङ्क्षा र युवाहरूको भावनाको भन्ने एउटा सन्देश थियो। त्यसको सँगसँगै किशोर थापाको मतले के प्रतिबिम्बित गरेको थियो भने अबको राजनीति र अबको सत्ता सञ्चालनमा एउटा भावना मात्रै भएर होइन, एउटा नारा मात्रै भएर होइन, एउटा विज्ञता सहित आउनुपर्छ भन्ने सँगसँगै हामीले दुईवटा त्यसैको सन्दर्भमा पार्टीले मेरो उम्मेदवारी छान्दा मैले सोधेको थिएँ हाम्रा नेताहरूलाई के को आधारमा यो मेरो उम्मेदवारी समृद्धि हाम्रो पालामा भन्ने जुन हाम्रो नारा छ त्यसको लागि मेरो पृष्ठभूमि खास गरी पूर्वाधार विकास र आर्थिक विकासको नारालाई अगाडि लग्न र यसलाई नेतृत्व दिनको लागि मेरो पृष्ठभूमि उपयुक्त भएको हुनाले र एउटा यो 2 नम्बर क्षेत्र किन भन्दा मैले यहाँहरूलाई सेयर गर्नुपर्ने एउटा कुरा के छ भने पश्चिम क्षेत्रहरूमध्ये सबैभन्दा ठुलो क्षेत्र पर्दछ र यहाँ कोटेश्वर सिंहरी भएर यो गाउँसम्म सिन्धुपाल्चोकको बोर्डरसम्म पर्दो रहेछ। राजधानीको कोर सहरी क्षेत्र, सहरको मुख क्षेत्र, जस्ता पहाडका क्षेत्र जहाँ कि हामी लगजुङ बाग्लुङ एउटा मिनी नेपालको प्रतिनिधित्व गर्दछ, एउटा मिनी नेपालको समस्याहरू पनि नेपालकै समग्र समस्याको पृष्ठभूमि र मेरो विज्ञता विकास सम्बन्धीको त्यसलाई जे जति छ यो 5 वर्ष कार्यान्वयन गरेर देखाए त्यसले एउटा हाम्रो विकासको नयाँ पद्धति नै सिर्जना गर्नेमा योगदान गर्नेछ भन्ने मैले मेरो उम्मेदवारी दिएको छु र म धेरै समय दिन चाहन्छु। पटक पटक भन्ने गरेका छौँ, हामीलाई भन्नुहुन्छ हाम्रो संगठन पनि विस्तार भएको छैन, हाम्रा विचार राम्रो छ तर धेरै कठिन छ, धेरै कठिन छ, कसरी गर्नुहुन्छ भनेर सहानुभूति देखाउनुहुन्छ, हामीले के भनेका छौँ। यो चुनौती हाम्रो मात्र होइन, एसजीले स्पष्ट शब्दमा भन्नुभयो हामीले हाम्रा घर परिवार
जुन अहिले देश भित्रिँदा त्यो क्रियालाई प्रतिनिधित्व गर्दै त्यसलाई प्रतिबिम्बित गर्दै यो चुनावको अभियानमा उभिएका छौँ। त्यस अर्थमा यो चुनौती हाम्रो मात्रै होइन, यो चुनौती मतदाताको पनि हो। यदि साँच्चीकै नेपाली मतदाताहरूले वैकल्पिक राजनीति, सुसंस्कृत राजनीति, आफ्ना छोराछोरीहरूलाई रोजगारीको सुनिश्चितता र आफ्नै जीवनकालमा समृद्धि भन्ने यी कुराहरू सम्भव छन्, यो एउटा सार्थक सपना हो भन्ने हामीले बुझेका छौँ भने यो हाम्रो मात्रै चुनौती होइन, यो एउटा सामूहिक चुनौती हो। फेरि म यहाँलाई विनम्र अनुरोध के गर्न चाहन्छु भने अहिले राष्ट्रले विकल्प खोजेको छ र अहिलेको चुनाव सनातनी चुनाव होइन। चुनाव त हामीले दशकौँ पहिलादेखि गर्दै आएका छौँ। आफूले चिनेको मान्छे, आफ्नो दलको मान्छेलाई जिताएर हामी अभिजात्रा पनि गर्छौँ, सेलिब्रेट गर्छौँ, तर अहिलेको अवस्था त्यो होइन। किनभने राष्ट्रले विकल्प खोजेको छ र राज्य संयन्त्र छिन भएको छ, हरेक ठाउँमा अव्यवस्था छ र सबै कुरा कहाँ गएर जोडिन्छ भने हामीले कस्तो व्यक्तिलाई भोट दिन्छौँ, त्यसबाट नै सबै कुरा निर्धारण हुन्छ। त्यसैले म सबै मतदाताहरूमा, सबै सचेत नागरिकहरूमा के अनुरोध गर्न चाहन्छु भने यहाँहरूसँग हामीप्रति केही प्रश्न छ भने सोधिदिनुहोस्, खुलस्त भएर सोधिदिनुहोस्। अनेक भ्रमहरू फैलाएका छन् र हाम्रो जवाब मात्र होइन, ती अप्ठ्यारा प्रश्नहरू जवाब दिँदाखेरिको हाम्रो भाव भङ्गी पनि हेर्नुहोस्। हामीलाई विदेशीको पैसा खाएर चलाइनु भन्छन्, हामीलाई आइएनले चलाएको भन्छन्, विदेशीले चलाएको भन्छन्। सुन्नु भएको छ भने अप्ठ्यारा प्रश्न सोधिदिनुहोस्। हाम्रो पार्टीको नेताहरू पनि हुनुहुन्छ र हामीले होइन भन्ने मात्र हाम्रो भाव भङ्गी पनि हेर्नुहोस्, किनभने अहिलेका नेताहरूमा नागरिकलेसँग अहिलेका राजनीतिक नेताहरूलाई सोध्ने अप्ठ्यारा अप्ठ्यारा प्रश्नहरू छन् र अहिलेका ठुला दल भनिएका नेताहरूले कहिल्यै पनि नागरिकका त्यो अप्ठ्यारा प्रश्नहरू उहाँहरूले सामना गर्ने उहाँहरूसँग नैतिक साहस छैन, किनभने उहाँहरूले त्यो राजनीतिक यात्रामा यति उहाँहरूले विसङ्गतिपूर्ण कामहरू गरिसक्नु भएको छ कि उहाँहरूलाई ती सवालहरू सामना गर्ने साहस छैन। तर हामी त्यस्तो होइनौँ, हामीले जुन मूल्य मान्यता भनेका छौँ, स्थिति सिस्टम पद्धति पारदर्शी इमान्दारिता र उत्कृष्टता, ती कुराहरू हामीले भन्ने मात्र होइन हामीले व्यवहारमा पनि उतार्छौँ। त्यस कारणले हामीलाई अप्ठ्यारा भन्दा अप्ठ्यारा प्रश्न सोधिनलाई नैतिक चाहिँ होला, किनभने त्यसबाट नै हामी परिष्कृत हुन्छौँ। र अन्त्यमा म फेरि यहाँहरू यो व्यस्त समयकोमा पनि आइदिनु भयो र मेरो र मेरा सहकर्मीहरूको हौसला बढाइदिनु भयो, यहाँहरूको हरेक सामाजिक सञ्जालमा यहाँहरूका टिप्पणीहरू समाजमा अथवा चिया दोकानमा हाम्रो पार्टीहरूप्रति यहाँहरूले व्यक्त गरिदिने सद्भावहरू, छरछिमेकमा हाम्रो बारेमा गरिदिने टिका टिप्पणीहरू, यी सबैले कुनै न कुनै रूपमा हामीलाई सघाएका हुन्छौँ। हामीले गति गरेका छौँ भने हामीलाई सच्याइ दिनुहोस्। मेरो नेता मेरो मिश्रले पटक पटक भन्नुहुन्छ, हामी असफल हौँला तर बैमान हुँदैन, हामी गल्ती गर्न सकौँला तर तपाईँले हामी औगाइदिनु भने हामी सक्षम छौँ। अहिलेको राजनीतिक नेतृत्व जस्तो हामी एकदमै जनतासँग अलग्गै चुनाव आउँदाखेरि मात्रै जोडिने र सनत बाहिर जनपक्षीय भावनाबाट अलग्गै टाढा हुने त्यो प्रवृत्तिलाई हामीले परिवर्तन गर्न खोजेका हौँ। त्यसैले हामी तपाईँहरूको आलोचनासँग हामी अत्यन्तै त्यसलाई प्रयोग गर्छौँ र त्यसको महत्त्व हामीले बुझेको छौँ। र अन्त्यमा फेरि यहाँ आइदिनु भयो, यहाँको व्यस्त समय अनुसार समयको बावजुद पनि र अब एक महिनापछि 5 हप्तापछि चुनाव छ, यसमा यहाँहरूको हर तरहको सद्भाव र सहयोग हामीले पाउनेछौँ भन्ने आशाका साथ पुनः एकचोटि यहाँहरूप्रति हार्दिक आभार गर्दै यसै सिलसिलामा अहिलेको यो चुनाव आएको छ, हामी मन ज्यादै ठुलो भएका छौँ तर हामी आर्थिक अवस्थामा हामी कमजोर छौँ। आदरणीय उपस्थित महानुभावहरू, हामीले नरजाइकन यहाँहरू समक्ष भन्नै पर्छ, हामी ज्यादै ठुलो उद्देश्य बोकेर आएका हौँ, हामीलाई तपाईँहरूका प्रत्येक कुराहरूको सहयोग अपरिहार्य हुनेछ। आफ्आफ्नो क्षेत्रबाट, आफ्आफ्नो तह र तबकाबाट जे जस्तो सहयोग गर्न सक्नुहुन्छ हामी हृदयदेखि स्वीकार गर्न तयार छौँ। यसै सन्दर्भमा अब विवेकशील साझा पार्टीका संयोजक, काठमाडौँ क्षेत्र नम्बर 1 का उम्मेदवार
रविन्द्र मिश्रज्यूलाई आफ्नो मन्तव्य राखिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। सबैलाई नमस्ते। बिहान बिहानै यो चिसो समयमा तपाईँहरू यसरी उपस्थित भइदिनु भयो, अघि मेरा पूर्व वक्ताहरूले भने जस्तै तपाईँहरू यसरी आइदिँदाखेरि हाम्रो उत्साह बढ्छ। हामी लागेका लागेकै छौँ, रेसुजीको जस्तै मेरो पनि अलिकति घाँटी खराब छ र औषधि खाइराखेका छु, त्यसो हुनाले त्यसलाई सकारात्मक रूपमै लिनु पर्ला किनभने यो हाम्रो मेहनतको परिणाम हो। अहिले सूर्यराजीले बोल्दै गर्दाखेरि मलाई मनमा के लागिरहेको थियो भने यो देशमा कतिजना यस्ता नेता होला जो यसरी सार्वजनिक रूपमा उभिएर नाक ठाडो पारेर शानका साथ र गौरवका साथ बोल्न सक्छन्। बोल्न त सक्छन् होला, तर उहाँले भनेको जस्तो त्यो भाव भङ्गी बोल्छ कि बोल्दैन, आँखाले सत्यता बोल्छ कि बोल्दैन, आवाजले सत्यता बोल्छ कि बोल्दैन भन्ने कुरा महत्त्वपूर्ण हो। अहिले हामी साँच्चीकै यो देश रूपान्तरण नै गर्छौँ भनेर राजनीतिमा होमिएका हौँ। हामीले धेरै ठाउँमा भनिसक्यौँ, यदि हाम्रा आफ्ना आकाङ्क्षाहरू पूर्ति गर्नको लागि भएदेखि यो देशमा अन्य धेरै बाटोहरू थिए, हामी जुन बाटो पनि समाउन सक्थ्यौँ। डाक्टर सूर्यराज आचार्य जुन किसिमको विज्ञता उहाँसँग छ, जुन किसिमको राजनीतिक सूझबुझ उहाँसँग छ र जुन किसिमको पहुँच उहाँसँग छ, उहाँलाई यो देशको उच्च भनिएको कुनै पनि पद हासिल, उहाँका सम्पर्कहरू पनि थिए, उहाँको विज्ञता पनि थियो, सबै कुरा थियो। तर उहाँ र उहाँ जस्ता अन्य कतिपय साथीहरू, अघि यहाँ रेसुजीले बोल्नुभयो, रेसुजी एकजना राम्रो सुपठित महिला विदेशका राम्रा विश्वविद्यालयहरूमा पढ्नुभयो, नेपाल फर्किनु भयो, काम गर्नुभयो, त्यसपछि फेरि सिङ्गापुर जानुभयो, फेरि पढ्नुभयो, फेरि नेपाल फर्किनु भयो, काम गर्नुभयो। उहाँ हरेक हिसाबले नेपालको परिप्रेक्ष्यमा म अलिकति चाकरी चापलुसी गरेर माथि जान्छु भनेर सोच्ने भइदिएको भएदेखि उहाँलाई पनि कुनै कमी थिएन। त्यसै गरी यहाँ हाम्रा अन्य साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि कमी थियो। तर हामी सबै मिलेर हामीले यो कठिन बाटो किन रोज्यौँ भने हामी सबैलाई थाहा थियो, नाक काटेर आफ्नो शान र स्वाभिमान गुमाएर चाकरी र चापलुसी गरेर माथि जानुभन्दा सिङ्गो यो देशको रूपान्तरण गर्न हामी एकट्ठा भएर लाग्नु राम्रो भन्ने हामीले महसुस गरेका हौँ। र त्यसै भएर हामी आआफ्ना सबै किसिमका हाम्रा अवसरहरू हुँदाहुँदै हामीले ठुलो खतरा मोलेर, किनभने तपाईँहरूलाई पनि थाहा होला, तपाईँहरू मध्ये पनि कतिजनाले हामीलाई भन्नुभएको होला र हामीलाई धेरैले भनेका थिए, तपाईँहरूले सक्नुहुन्न, कसरी गर्नुहुन्छ, भएको प्रतिष्ठा पनि गुमाउनु होला, भएको सद्भाव पनि गुमाउनु होला, तपाईँहरूले कसरी गर्नु सक्नुहुन्छ, तपाईँहरूको चाहना तपाईँहरूको भावना त ठिक हो तर तपाईँहरूले गर्न सक्ने सम्भावना हामीले देखेका छैनौँ। यसरी राजनीति जकडिएको छ कि साडी नबाडिकन धोती नबाडिकन मासु नखुवाइकन रक्सी नखुवाइकन यहाँ चुनाव जित्नै सकिँदैन, पैसा नबाडे चुनाव जित्नै सकिँदैन, तपाईँहरू कसरी गर्नुहुन्छ भनेर हामीलाई सबैले भने जसो निरुत्साहित गरेकै हो, किनभने त्यो सद्भावले गरेको निरुत्साह हो हाम्रो लागि। उहाँहरूले हामी बिग्रौँला कि हामीले गरिराखेको योगदानमा पनि अझ क्षति पुग्ला कि भनेर भन्नुभएको हो, तर हामीले होइन, यदि अब कसैले यो नेपालको राजनीतिमा साँच्चीकै सकारात्मक सोच राखेर हस्तक्षेप नगर्ने हो भने हाम्रो परिवारले हाम्रा छोराछोरीले कहिले पनि सुख पाउँदैनन् भन्ने हाम्रो निष्कर्ष हो। मैले बारम्बार अहिले यो चुनाव प्रचार प्रसारको सिलसिलामा जाँदाखेरि भन्ने गरेको छु, भोट हाल्ने तपाईँहरू, दुःख पाउने तपाईँ जनताहरू, सुख पाउने नेताहरू, संसारको विकसित देशमा यस्तो भएको तपाईँले कहीँ देख्नु भएको छ? विकसित देशमा हुने के हो भने अत्यन्त सक्षम नेताहरू 14 घन्टा 15 घन्टा खटिएर काम गर्छन्, उनीहरू अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनीहरूमा काम गर्नु गएको भए धेरै कमाउँथे पनि, तर नेताहरूको तलब संसारमा कहीँ पनि धेरै हुँदैन,
थोरै तलब खान्छन्, 14 घन्टा 15 घन्टा मरेर काम गर्छन्, नेताहरूले दुःख पाउँछन्, जनताले सुख पाउँछन्। हामी जस्तो तेस्रो विश्वमा हामी जनता मरेर काम गर्छौँ र त्यसको साँच्चिकै फलको उपभोग चाहिँ नेताहरूले गर्छन्। तपाईँ र हाम्रा छोराछोरी काठमाडौँमा मोटरसाइकल चढ्दाखेरि मास्क लगाएर हिँड्छन्, धुलो छोप्ने मास्क होइन, त्यो नाम मात्रैको मास्क हो। उनीहरूले छातीभरि फोक्सोभरि धुलो खान्छ, तर तपाईँहरूले दिएको मज्जाले प्राप्त गर्छ, उसले त्यो धुलो खानु पर्दैन। तपाईँ र हाम्रा छोराछोरीहरू बिरामी भयो भने हामी काठमाडौँको अस्पताल जान्छौँ, अस्पतालमा गएपछि डाक्टरले नै के भनिदिन्छ भने यो त सक्नुहुन्छ भने दिल्ली लिएर जाऊ भनेर भनिदिन्छ। तपाईँ र हामी नातेदारहरूलाई फोन गर्छौँ, कसले 10,000, 20,000, 50,000 दिन सक्छ भनेर, कुन चाहिँ टुक्रा जग्गा बेच्न सकिन्छ भनेर फोन गर्छौँ, तर नेताहरूलाई दिल्ली जान फोन गर्नु पर्दैन। तपाईँ र हाम्रा छोराछोरी यहाँका स्कुल जान्छन्, स्कुलबाट हामीले जतिसुकै राम्रो स्कुल भन्दा पनि यहाँको स्कुलले उत्पादन गरेका विद्यार्थीहरू कोही भाग्यले कोही प्रतिभाले, अत्यधिक प्रतिभाले सफल होला त्यो भिन्दै कुरा हो, तर हाम्रा स्कुलका स्तरहरू पनि राम्रो छैन र हामी त्यसलाई विदेश पठाउँछौँ। विदेश पठाएपछि नाउ नाउ देशको हालत यस्तो छ, नाउ मेरो हालचाल सबै ठिकै छ भनेर भन्छौँ, र बिरामी हुँदाखेरि घरमा सहयोगको भरमा उल्टाएर पल्टाएर गराउँछौँ आफै। मैले यो तपाईँहरूलाई भन्न खोजेको कुरा के हो भने, आजसम्म हामीले हालेको भोटले नेताहरूले सुख पाए, तपाईँ र हाम्रो परिवारका सदस्यले दुःख पायौँ, र अझै पनि धेरै ठाउँमा मैले संवाद गर्दा पाएको के छु भने, होइन ठिकै छ तपाईँहरू राम्रो मन लिएर आउनु भएको छ, तपाईँहरू गर्नुहोस् न, हामी पनि पार्टीभित्रबाट शुद्धिकरणको प्रयास गर्छौँ, तपाईँहरूले भने जस्तो रातारात कहाँ हुन्छ, रातारात हुँदैन भन्ने हामीलाई पनि थाहा छ। त्यसै हुनाले हामीले स्पष्ट शब्दमा भनेको छ, यो पटक हाम्रो लक्ष्य राष्ट्रिय पार्टी हुने हो र अर्कोचोटि यो देशको नेतृत्व नै गर्ने हो, त्यो सम्भव छ भन्ने हामीलाई थाहा छ। किनभने अहिले धेरै मान्छेलाई लागेको होला यिनीहरू आएका छन् गरौँ भन्छन्, यिनीहरूलाई 3-4 वर्ष हेरौँ भन्ने लागेको होला, तर हामी बारम्बार तपाईँहरूलाई भन्न चाहन्छौँ, तपाईँहरूले हाल्ने भोट कुनै पार्टीलाई हाल्ने होइन, कुनै व्यक्तिलाई हाल्ने होइन, तपाईँहरूले र हामीले हाल्ने भोट हाम्रो परिवारका सदस्यलाई हाल्ने हो, हाम्रा छोराछोरीलाई हाल्ने हो, किनभने त्यो हालेको भोटबाट फाइदा लिने हाम्रा परिवारका सदस्य हुन् हाम्रा छोराछोरी। मैले अघि पनि भने यहाँ अस्पताल खराब भयो भने, यहाँ बाटो भयो भने, यो देश विकास भएन भने तपाईँ र हाम्रा छोराछोरीले दुःख पाउने हो, र यो कुरा अब विस्तार नेपाली जनताले मनन गर्न थालिसकेका छन्। यो कुरा काठमाडौँका जनताले मनन गर्न थालिसकेका छन्। हामीले नपाइसक्नुका उम्मेदवार मेयरको चुनावमा अगाडि सारेकै, यहाँका धेरै जनता शिक्षित थिए, पेसाकर्मी थिए, तर हामी त फलानो पार्टीको, हामी त फलानो पार्टीको भनेर फलानो पार्टीमा भोट हाले। जसलाई भोट हाले उहाँले राम्रो गाडी पनि पाउनुभयो, उहाँले राम्रो तलब पनि पाउनुभयो, उहाँले सुरक्षाकर्मी पनि पाउनुभयो। एकचोटि सोचेर हेर्नुहोस् तपाईँले चाहिँ के पाउनुभयो, पाउनु पर्थ्यो कि पर्थेन? तपाईँहरूले आफूलाई पाउनको लागि भोट हालेको हो कि नेतालाई दिनको लागि भोट हालेको हो? सोच्नुपर्ने बेला आयो कि आयो? अब 5 वर्ष यसै गरी बिताउ, अब फेरि यो देशले मुहार फेर्ने मौका पाउनुपर्छ भनेर सूर्यराज आचार्य, डाक्टर सूर्यराज आचार्य जस्तो क्षमतावान राजनीतिक सुझबुझ भएको व्यक्ति चुनावी मैदानमा उभिनु भएको छ। हामीलाई डर के छ भने फेरि पनि जनताले, जनताको ठुलो खण्डले, होइन हामी त बाजे बराजुदेखि फलानो पार्टीको, हामी त बाजे बराजुदेखि फलानो पार्टीको, म त फलानो पार्टीको फलानो सदस्य, अथवा म फलानो पदमा बस्ने मान्छे, अथवा मेरो फलानो नेतासँग अत्यन्त नजिकको सम्बन्ध छ, भोलि त्यो सम्बन्ध टुट्छ, सम्बन्ध टुट्यो भनेदेखि हामीले मैले जुन सहयोग पाउँथेँ त्यो पाउँदैनौँ भनेर उहाँ जस्तो मान्छेलाई फेरि हार्नुपर्ने स्थिति आयो भने हामी सबैले बुझे हुन्छ, हार्ने चाहिँ तपाईँ र हामी जनता हो, जित्ने चाहिँ त
तपाईँले ती भोट दिएको नेता हो जसले तपाईँको लागि केही पनि गर्दैन, तपाईँबाट चाकरी मात्रै खोज्छ र तपाईँलाई व्यक्तिलाई खुसी पारेर फेरि पनि चुनाव जित्न चाहन्छ। तपाईँ र म यति खुसी हुनु भनेको हामीले केही पायौँ भनेर हामी गर्व गरौँला, तर हामीले हाम्रा छोराछोरीको पुस्तामाथि घात गरेको ठहरिन्छ। किन घात गरेको ठहरिनेछ भने हाम्रो नेपाली मनोविज्ञानले कसरी काम गर्छ भने फलानु नेतालाई त मैले फोन गरेर भन्ने बित्तिकै उहाँले मैले भनेको काम गरिहाल्नु सरी म भनिदिउँ, यसरी हो देश चलाउने भन्नु होला, म गर्व गरौँला, फलानु नेतासँग मेरो नजिकको सम्बन्ध छ, मैले घरमा गएपछि उहाँले मलाई भेट्नुहुन्छ भनेर गर्व गरौँला, तर त्यसको पीडा कसले भोग्छ? हाम्रा छोराछोरीले भोग्ने हो कि? किनभने म फेरि पनि भन्छु, यो काठमाडौँको धुलोमा स्कुटर चलाएर हिँड्दाखेरि छातीमा धुलो कसको पर्छ? तपाईँहरू कसैको पनि परिवारको सदस्य कोही ट्राफिक प्रहरी हुनुहुन्छ भने एकचोटि आँखा चिम्लेर सोच्नुहोस्, 5 घन्टा 6 घन्टा बाक्लो धुलोमा सडकमा उभिँदाखेरि उहाँको छाती के भएको होला र त्यसको असर के गर्छ पछि कसरी निस्केला? यो संवेदना हामीमा हुने कि नहुने? र यो संवेदनाले अब हामीलाई यो देश रूपान्तरण गर्न प्रेरित गर्ने कि नगर्ने? त्यसै कारणले यहाँ जति पनि साथीहरू शुभेच्छुकहरू उपस्थित हुनुभएको छ उहाँहरूलाई हाम्रो आग्रह के हो भने एकचोटि राति सुत्ने बेलामा आँखा चिम्लेर सोचिदिनुहोस्, मेरो आबद्धता भएको सङ्गठन ठुलो हो कि? यो देश ठुलो हो? मेरो आबद्धता भएको सङ्गठन ठुलो हो कि? मेरा छोराछोरीको भविष्य ठुलो हो भनेर सोच्नै पर्यो। नसोच्ने हो भने हामी मरेर काम गर्छौँ तर तपाईँहरूको मन पग्लिएन भने, तपाईँहरूको मन बदलिएन भने हामी हाम्रो लक्ष्यमा पुग्न सक्दैनौँ। र यो हाम्रो सामूहिक लक्ष्य हो, किनभने हामी राजनीतिमा लिन भनेर आएको होइनौँ, फेरि पनि म भन्छु लिन भनेर आएको भएदेखि हामी अहिले विवेकशील साझा पार्टीका आबद्ध धेरै साथीहरूले लिने बाटोहरू यो देशमा धेरै थिए, केही न केही अपराधीहरूले त लिने ठाउँमा हामी त लिन नसक्ने स्थितिमा थिएन। त्यस कारणले हामी राजनीतिमा लिन भनेर आएको होइन, हामी दिन भनेरै आएका हौँ र हामी दिन्छौँ र यो देशलाई दिन्छौँ र यो देशलाई दिँदाखेरि हामीलाई के थाहा छ भने हाम्रो परिवारलाई पनि दिन्छौँ, किनभने भोलि म 70 वर्षको हुँदाखेरि मैले बारम्बार भन्ने गरेको छु मेरो विदेश गएका पढ्न गएका छोराछोरीहरू सोही स्फूर्त रूपमा यो देश फर्क्यौँ र म बुढेसकालमा मुस्कुराएर मेरा छोराछोरी र नाति नातिनासँग खेलेर मेरो जीवन बिताउन सकौँ भनेर मैले बारम्बार भन्ने गरेको छु। त्यस कारणले गर्दाखेरि तपाईँहरू यहाँ जति पनि उपस्थित हुनुहुन्छ तपाईँहरू सबैले फोन गरेर हुन्छ कि परिवारका सदस्यहरूलाई भनेर हुन्छ कि आफन्तहरूलाई भनेर हुन्छ कि भनिदिनै पर्यो, दुई नम्बरले आज इतिहासमा नपाइसक्नुको उम्मेदवार पाएको छ, यस्तो उम्मेदवारलाई पनि हामीले जिताउन सकेनौँ भने हामी दुई नम्बरवासीको लज्जा हुन्छ, त्यस हुनाले उहाँलाई जिताउनै पर्छ भनेर तपाईँहरूले भनिदिनै पर्छ। यो देशले उहाँ जस्तो उम्मेदवार हतपति पाउँदै पाएको पनि छैन, जसलाई हामीले विश्वास गर्यौँ उनीहरूले हामीलाई बारम्बार धोका दिएका छन्, एकजनाले धोका दिए, दुईजनाले धोका दिए, तिनजनाले धोका दिए, चारजनाले धोका दिए, पाँचौँलाई विश्वासै गर्न छोडियो किनभने विश्वासको क्षयीकरण भइसक्यो, सबैले धोका दिएको हुनाले आउने जति यसै गरी उभिएर राम्रोसँग बोल्ने हुन् हामीले ताली पिट्ने हौँ केही पनि पाउँदैनौँ भन्ने एउटा गहिरोसँग त्यो मनमा परिसक्यो, तर त्यसो होइन। तपाईँहरू हाम्रो आँखामा हेर्नुहोस्, तपाईँहरू हाम्रो भावमा हेर्नुहोस्, हाम्रो भाव भङ्गीमा हेर्नुहोस्, हामी आजसम्म जसरी यो बिन्दुमा आइपुग्यौँ, जिन्दगीको यो बिन्दुमा आइपुग्यौँ, हामीले स्वाभिमान राखेर काम गरेको हो, हामीले इमानको धरातलमा टेकेर काम गरेको हो र मैले अस्ति पनि टेलिभिजन एउटा अन्तर्वार्तामा भने बाँकी जीवन तपाईँ र हामी को कति बाँच्छ भन्ने कसैलाई पनि थाहा छैन, यो उमेरसम्म पाएको सद्भाव र यो उमेरसम्म जम्मा गरेको स्वाभिमानलाई अब बेइमानी गरेर नाक काट्ने इच्छा हामीलाई छैन। त्यसै कारणले गर्दाखेरि हामीलाई विश्वास गरिदिनुहोस् र हामीलाई दुई नम्बरमा तपाईँहरूले मैले फेरि पनि भने सूर्यराजजी आचार्यजी जस्तो मान्छेलाई चिताउने तपाईँहरूको दायित्व हो, जे गर्नुपर्छ गरिदिनुहोस् तर के नबिर्सिदिनुहोस् भने हामी समानुपातिकबाट देशभरि हामीले भोट ल्याउनु परेको छ, तराजुमा हामीलाई देशभरिबाट भोट चाहिएको छ, त्यस कारणले तपाईँहरू सबैले
बाहिर जिल्लामा होस् जहाँसुकै होस् 3% हामीले त्यो थ्रेसहोल्ड काट्नै पर्छ। हामीलाई तराजुमा भोट दिनको लागि सबैलाई प्रेरित गर्नुहोस्। तपाईँहरू सबैजना काठमाडौँभित्र बसिराख्नु भएको छ। काठमाडौँका लगभग 10 क्षेत्रमा हाम्रा उम्मेदवारहरू छन्। 10 क्षेत्रमा अलिकति जस्तो म रेडियोमा नि बोल्थेँ, पत्र पत्रिकामा लेख्थेँ, कहिले कहिले टेलिभिजनमा आउँथेँ, यताउता गर्थेँ, म परिचित हुँला। तर अलिकति कम परिचय बोकेका साथीहरू हुनुहुन्छ, तर अत्यन्तै स्वाभिमानी र सक्षम साथीहरू हुनुहुन्छ सबै क्षेत्रमा। यी सबै क्षेत्रका साथीहरूलाई जिताउनको लागि तपाईँहरूले साँच्चिकै पहल गरिदिनुहोस्। किन गरिदिनुहोस् भने हामी जति बढी यो पटक संसदमा उपस्थित हुन सक्यौँ, हाम्रो शक्ति त्यति बढ्छ र अर्को चुनावमा देशको नेतृत्व गर्ने हाम्रो सम्भावना झन् बढी हुन जान्छ। र हामी संस्थागत रूपमा अहिलेका भ्रष्ट संस्थाहरूलाई चुनौती दिन आएका हौँ। त्यस कारणले संस्थागत रूपमा चुनौती दिनको लागि सबै त्यो संस्थालाई नै तपाईँहरूले जिताउनु पर्ने हुन्छ। र त्यो जिताउनको लागि काठमाडौँ र देशका अन्य भागमा पनि हामी अत्यन्तै छोटो अवधिमा यसरी अस्तित्वमा आएको धेरै लामो समय भएको छैन, तर देशका विभिन्न ठाउँबाट प्रत्यक्षमा पनि हाम्रा साथीहरू उठ्नु भएको छ, काठमाडौँमा पनि उठ्नु भएको छ। हामी सबैलाई तपाईँहरूको सहयोग चाहियो, हामी सबैमाथि तपाईँहरूको विश्वास चाहियो, हामी सबैमाथि तपाईँहरूको आस्था चाहियो। किनभने हामी हाम्रो लागि होइन, तपाईँ र हाम्रो छोरा छोरीको पुस्ताको लागि यो देश बनाउन आएको हौँ। हाम्रो लागि चाहिँ कमसेकम हामी बुढाबुढी हुँदाखेरि यो देश समृद्धिको बाटोमा उन्मुख भयो भनेर हाम्रा विदेश गएका छोराछोरीहरू स्वस्फूर्त रूपमा नेपाल फर्काउन सक्ने स्थिति भयो र मुस्कुराएर अन्तिम सास फेर्न सकियो भने हामी खुसी हुन्छौँ। नेपालको जय होस्। धेरै धेरै धन्यवाद। र म यहाँ आज हजुरहरू सामु केही प्रश्नको उत्तर दिन आएकी हुँ। सबैभन्दा पहिलो प्रश्न, म ऋषिका भट्टराई को हुँ र यहाँ किन आएछ? मेरो शैक्षिक पृष्ठभूमि भन्नुपर्दाखेरि मैले स्नातक चाहिँ विकास अध्ययनमा गरेकी छु र मेरो स्नातकोत्तर चाहिँ अमेरिकाबाट व्यवस्थापनमा गरेकी छु। र मैले अमेरिकामा चाहिँ मलाई अमेरिकाले नै पूर्ण छात्रवृत्ति दिएर चाहिँ उहाँ बोलाएर मैले उहाँबाट अध्ययन समाप्त गरेर म यहाँ आएकी हुँ। र चाइनिजमा एउटा के भनाइ छ भन्दाखेरि, यदि तपाईँहरू 1 घन्टाको लागि खुसी हुन चाहनुहुन्छ भने सुत्नुहोस्, 1 दिनको लागि खुसी हुन चाहनुहुन्छ भने गरमाछा गर्नुहोस्, 1 वर्षको लागि खुसी हुन चाहनुहुन्छ भने कुनै सम्पत्ति इन्हेरिट गर्नुहोस्, तर यदि तपाईँहरू जिन्दगीभरि खुसी हुन चाहनुहुन्छ भने समाजलाई केही दिनुहोस्, आफूले सिकेका सिप अथवा कला तपाईँहरूसँग जे जति छ अरूलाई दिनुहोस्। र मैले छात्रवृत्ति पाउनु भनेको म ऋषिका भट्टराईले छात्रवृत्ति पाउनु होइन, यो भनेको यहाँहरू सबैले छात्रवृत्ति पाउनु हो, यो भनेको हाम्रो देश नेपालले छात्रवृत्ति पाउनु हो। र यसरी मलाई मेरो देशले एउटा गुण लगाएको छ र अब मेरो पाली हो यो देशको गुण चुकाउने, देशलाई केही गर्ने। र यही भावना, यही विशुद्ध सोच कि मैले अब देशलाई गर्नुपर्छ, देशलाई गुण लगाउने पालो मेरो हो भन्दै यो विशुद्ध सोच लिएर आज म यहाँहरूप्रति आएकी छु। अब अर्को प्रश्न, म यहाँ के चाहिँ गर्न आँटिरहेको छु त होइन भन्दाखेरि, म चाहिँ सानै हुँदादेखि नै देशमा के भइरहेको छ, कस्तो कुरा भइरहेको छ, हाम्रो नेताजीहरू अथवा ठुल्ठुलो विज्ञहरूले के गर्दै हुनुहुन्छ भन्ने कुरामा चाहिँ म चासो राख्थेँ, नबुझेको कुराहरू म ठुलो बडालाई सोध्थेँ, मलाई बुझाइदिनुहोस् भन्थेँ। अमेरिकामा हुँदाखेरि पनि हाम्रो डाक्टर गोविन्द केसीले गर्नुभएको भ्रष्टाचार विरुद्धको अनसन, हाम्रो प्रधान न्यायाधीश सुशीला कार्कीको विरुद्धमा लागेको महाअभियोगको प्रकरण एवं गङ्गामाया अधिकारीले न्यायको लागि न्यायको माग गर्दै बसेको अनसनलाई मैले निहालिरहेको थिएँ। र तपाईँहरूले भन्नुहोस् न, हाम्रो देशमा महिला सभामुख, महिला राष्ट्रपति र महिला प्रधान न्यायाधीश भएको देशमा हाम्रो महिलाको यो अवस्था हुनु भनेको साह्रै नै दयनीय अवस्था हो। यति मात्रै पनि होइन, यदि यहाँहरूले तथ्याङ्क हेर्नुभयो भने हाम्रो देशको 40% समूह युवाहरूको समूह छ र देशको सबैभन्दा ठुलो नीति अर्थात् राजनीतिमा युवाहरूको सराहनीय सहभागिता नहुनु भनेको योभन्दा ठुलो विडम्बना केही पनि छैन। यतिसम्म चाहिँ मैले मन थामथाम थुमथुम पार्दै थिएँ, ठिकै छ, अझै केही होला, केही आउन बाँकी होला भनेर म बसिरहेको थिएँ। तर अस्ति के भएको थियो भन्दाखेरि चाहिँ, जब हिमाली क्षेत्रले चाहिँ आफ्नो उम्मेदवारको नाम सूची निकाल्नुभयो अनि जब त्यहाँ मैले महिलाहरूको सहभागिता एकदम न्यून देखेँ, अनि चाहिँ मलाई के लाग्यो भने, हामी हक चाहियो, महिलाको हक
चाहियो, अधिकार चाहियो, यो भएन त्यो भएन भन्छौँ, तर त्यस अवसर हाम्रो ढोका अगाडि आउँदाखेरि हामी त्यो अवसरको सदुपयोग नै गर्दैनौँ। त्यसैले म ऋषिका भट्टराई आफू जन्मेको, हुर्केको, बढेको र खेलेको ठाउँ अर्थात् प्रदेश नम्बर 3 को क्षेत्र नम्बर 2 कबाट प्रदेश सभाको लागि उम्मेदवारी, सदस्यको लागि उम्मेदवारी दिँदैछु। जुन गल्ती मेरो आमा बुवा, हजुरआमा हजुरबुवा दोहोऱ्याए भने, रविन्द्र सरले भने जस्तै हाम्रो पुस्ताले त दुःख पाउँछन् पाउँछन्, तर त्योभन्दा महत्त्वपूर्ण कुरा हामी नै जिन्दगीको उत्तरार्धमा राम्ररी सास छोड्न सक्दैनौँ, हामीले हाम्रै अन्तर्मनले धिकार छ। त्यसैले यो चुनावमा म नलडे को लड्ने, मैले नगरे कसले गर्ने, यही प्रतिबद्धताका साथ म यहाँ आएकी छु र मलाई आशा छ यहाँहरूले मेरो राजनीतिक यात्रा अन्तिमसम्म आशीर्वाद दिनुहुनेछ र साथ दिनुहुनेछ। धन्यवाद। यो सभाहालमा बस्नुभएका आदरणीय व्यक्तित्वहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु र यहाँ चाहिँ विवेकशील साझा पार्टीको तर्फबाट उम्मेदवार बन्नुभएका डाक्टर सूर्यराज आचार्य र ऋषिका भट्टराईजीले यस यो क्षेत्रबाट उम्मेदवारी दिनुभएको छ र उहाँहरू साझाको मात्रै होइन, यो मुलुककै एउटा बौद्धिक अनुहार हो डाक्टर सूर्यराज आचार्य, जुन यस क्षेत्रबाट चाहिँ तपाईँहरूले उम्मेदवारको रूपमा पाउनुभएको छ र त्यस्तै आफ्नो एकदमै छोटो समयमा पनि, सानै समय उमेरमै पनि अमेरिका जस्तो ठाउँबाट विकास, समृद्धि, व्यवस्थापन जस्ता विषयहरूमा चाहिँ पढेर आउनुभएको एउटा बौद्धिक व्यक्तित्व ऋषिका भट्टराईजी पनि हाम्रो चाहिँ यहाँबाट उम्मेदवार भन्नुभएको छ र उहाँहरूको अनुहार हेर्दा त्यो चाहिँ वास्तवमा विवेकशील साझाले जुन खालको देशको समृद्धिको लागि चाहिँ सारेको छ र त्यो समृद्धिको लागि अब राजनीतिक चाहिँ कोर्स करेक्सनको बाटोमा जानुपर्छ भनेर हामीले राजनीतिक अधिकार प्राप्त भइसकेपछि अब ती राजनीतिक अधिकारलाई यदि बचाउने हो भनेर साँचो अर्थमा त्यो राजनीतिक अधिकारलाई प्रयोग गर्ने हो भने हामीले चाहिँ अब मुलुकलाई आर्थिक समृद्धितिर लग्नै पर्छ, नत्र चाहिँ त्यो राजनीतिक अधिकारदेखि राजनीतिक अधिकारको लडाइँ जुन हामी 70 वर्षसम्म लड्यौँ त्यसैको पुनरावृत्ति मात्रै हुन्छ र कुनै नयाँ चिज आउँदैन। जति ठुलो क्रान्ति भनेका छौँ हामीले त्यति नै देश चाहिँ अझ बढी गरिबीमा जाने, अझ बढी अभावबाट चाहिँ मुलुक गुज्रने हो भने त्यस्तो क्रान्तिको कुनै सार्थक अर्थ पनि रहँदैन। त्यस कारणले हामीले यो राजनीतिक अधिकारको लडाइँबाट अब आर्थिक अधिकारतिर जानुपर्छ र त्यसको लागि चाहिँ हामी जुन जुन साथीहरू यहाँ जोडिएका छौँ ती साथीहरू आफ्नो चाहिँ व्यवसायिक जीवनमा असाध्यै कुशल र दक्ष साथीहरू हुनुहुन्छ, तर हामीलाई धेरैले के भन्छन् भने तपाईँहरू यस्तो टेक्नोक्राटहरू चाहिँ जम्मा भएर तपाईँहरूले कसरी यो मुलुकलाई राजनीतिक रूपमा चाहिँ जे समाधान तपाईँहरूले दिन्छु भन्नुभएको छ त्यसको आधार के हो? अनि हामीले उत्तर दिने गरेका छौँ, वास्तवमा हामी राजनीति गर्नभन्दा बढी राजनीति नगर्न आएका थियौँ। प्राविधिक रूपले एउटा हामी राजनीतिक पार्टी हो, त्यस कारणले हामी राजनीति गर्छौँ, तर यथार्थ के हो भने यो मुलुक जहाँ जहाँ राजनीति गर्न हुँदैन त्यहाँ त्यहाँ राजनीति गरेर बिग्रेको। हाम्रा आदरणीय नेताजीहरूले धेरै ठुलो सङ्घर्ष गर्नुभएको छ, उहाँहरूको त्यो सङ्घर्षले नेपालमा लोकतन्त्र ल्याएको छ, गणतन्त्र ल्याएको छ, राजनीतिक अधिकारहरू दिएको छ, त्यसको लागि उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। तर त्यो कोर्स सिद्धिसकेपछि उहाँहरूले अब के गर्ने हो भन्ने उहाँहरूको मिसन भएन, घोषित रूपमा नै उहाँहरूको चाहिँ यात्रा नै सिद्धियो, राजनीतिक यात्रा सिद्धियो, किनभने उहाँहरूले गणतन्त्र ल्याउने भन्नुभएको थियो, गणतन्त्र ल्याउनु भयो, गणतन्त्र ल्याएपछि के गर्ने भन्ने एजेन्डा उहाँहरूसँग छैन। त्यस कारणले यो ब्ल्याङ्कमा उहाँहरू त्यही यात्रा घुमाइरहनु भयो, दोहोऱ्याइरहनु भयो, गणतन्त्र आएपछि उहाँहरूलाई झन् समस्या भयो, अब के गर्ने भयो हो। त्यस हुनाले त्यो रिक्त स्थानलाई पूर्ति गर्नको लागि हामी जहाँ जहाँ राजनीति गर्न हुन्न त्यहाँ त्यहाँ राजनीति नगर्नको लागि हामी त्यो खबरदारी गर्न बढी आएका हौँ राजनीति गर्नभन्दा। त्यस कारणले हामीले के भन्छौँ भने अहिले जुन यो मुलुकको हालत भएको छ, हाम्रो उम्मेदवार ऋषिकाजी हुनुहुन्छ, त्यही उहाँले जुन पढाइ अमेरिकामा पढ्नुभयो त्यो हाम्रै देशमा चाहिँ पढ्न नपाउने के कारण हो, हामी पढ्न नसक्ने के कारण हो,
हजार वर्षको इतिहास भएको अक्सफोर्ड युनिभर्सिटीहरू चाहिँ छन्। अब हाम्रो चाहिँ 70 वर्ष पनि युनिभर्सिटी स्थापना भएको अझै 70 वर्ष पनि पुगेका छैन, तर हामीले त्यो विश्वविद्यालयलाई के बनाएका छौँ तपाईँ हाम्रो अगाडि चाहिँ प्रश्नै छ। प्राध्यापक भागभण्डामा हुन्छ, शिक्षक भन्सन गरेर नियुक्ति हुन्छ, राजनीतिक पार्टीको चाहिँ दलको चाहिँ नेता भिसी भएर जान्छ, विद्यार्थीले पनि राजनीति गर्छ, प्राध्यापकले पनि राजनीति गर्छ, अनि पढ्ने कले पढाउने कले। कर्मचारीको हालत हेर्नुहोस् तपाईँ, एउटा सुब्बाले चाहिँ सचिव दरुवा गर्छ, कर्मचारीले चाहिँ जनताको चाहिँ सेवा होइन राजनीतिक दलको चाहिँ दलाली गर्छ, राजनीतिक दलको झन्डा बोकेर हिँड्छ, जसले गर्दाखेरि जहाँ जहाँ राजनीति गर्न हुँदैन थियो, जुन जुन संस्थालाई हामीले राजनीति गरेर भत्कायौँ, यथार्थ भन्यो भने हामी राजनीति गर्नभन्दा राजनीति नगर्न बढी आएका हौँ। र सूर्या सरले धेरै जसो भन्नुहुन्छ हामी यति धेरै राजनीति गर्न जान्दैनौँ भन्नेलाई जवाब दिएको मलाई साह्रै चित्त बुझ्यो। उहाँले भन्नुभएको थियो एउटा ठाउँमा, हो हामीले जति राजनीति गर्नुपर्छ त्यति मात्रै गर्छौँ, तपाईँहरूले जस्तो जहाँ पनि राजनीति चाहिँ हामी गर्दैनौँ, त्यस मामिलामा हामी नजानिने होला, हामीले कम जानेका होला, तर हामीले चाहिँ जो राजनीति बाहेक अरू तपाईँहरूले गर्नुभएको छ र त्यो नकामलाई तपाईँले राजनीतिको संज्ञा दिनुभएको छ त्यो चाहिँ हामी गर्दैनौँ भन्नुभएको थियो। यथार्थमा हो त्यही, र हामीले के भने जहाँ जहाँ राजनीति गरेर यो मुलुक समाप्त भएको छ, अहिले राजनीतिक दलका नेताहरूलाई तपाईँ हेर्नुभयो भने राजनीति बाहेक सबै उहाँहरूले गर्नुभएको छ, उहाँले प्राइभेट स्कुल खोल्नु भएको छ, प्राइभेट हस्पिटल खोल्नु भएको छ, सभासद हुनुहुन्छ, त्यहीबाट आफ्नो चाहिँ प्राइभेट चाहिँ हस्पिटललाई कसरी फाइदा हुन्छ त्यो खालले नीति निर्माण गर्नुहुन्छ, र त्यो नीति निर्माण सबै दलका नेताहरूले चाहिँ एकसाथ भएर सभासदहरूले त्यो नीति पास गर्नुहुन्छ, किनकि सबै दलका राजनीतिक दलका नेताहरूको व्यापार छ। त्यस कारणले गर्दाखेरि तपाईँ एउटा सभासद पाउनुहुन्न जो चाहिँ गोविन्द केसी जस्तो चाहिँ एकजना त्यस्तो सहृदय र त्यस्तो खालको एउटा देउता मान्छेले जसरी चाहिँ आज 13-13 पटक अनसन गर्नु परेको छ, र त्यो अनसन गर्दाखेरि त्यो विधेयक पारित गर्नको लागि त्यो विधेयकमा हस्ताक्षर गर्नको लागि एउटा सभासद चाहिँ पाउनु मुस्किल छ, जहाँ चाहिँ 601 जना 187 वटा पार्टीका प्रतिनिधिहरू त्यहाँ हुनुहुन्छ। त्यसै कारणले नै यो विवेकशील साझा पार्टी जन्मिन चाहिँ आवश्यक परेको हो, र त्यो किन जन्मिन परेको आवश्यक हो भने जहाँ जहाँ उहाँहरूले राजनीति बाहेक सबै राजनीतिज्ञहरूले गर्ने र व्यापारीहरूले राजनीति बाहेक केही पनि नगर्ने यो देशको जुन विडम्बना छ त्यसलाई सुल्टाउनै पर्छ, र त्यसलाई सुल्टो बनायौँ भने मलाई लाग्छ हामीले राजनीति नगरे पनि हुन्छ, फेरि हामी चाहिँ आफ्नो आफ्नै पेसामा फर्क्यौँला, र हामी चाहिँ जीवनभरि एकपटक चाहिँ जितेपछि त्यसैलाई चाहिँ अझ भत्ता त्यसैलाई चाहिँ हामीले चाहिँ विशेष सुविधा दिएर जीवनभरि चाहिँ त्यही राजनीतिमै आफ्नो जीवन हाल्नुपर्छ भन्ने केही छैन। हामी चाहिँ एकपटक यो मुलुकलाई चाहिँ सही र विधि र विधान अनुसार चल्ने यो मुलुक बन्यो भने हामी व्यक्तिगत रूपमा फेरि फर्किएर आफ्नै पेसामा हामीलाई रमाइलो पनि थियो, रमाइलो लागिरहेको पनि थियो, त्यस कारणले हामी आफ्नै पेसामा फर्क्यौँला। हाम्रो चाहिँ जीवनभरि राजनीतिमा टाँसिएर त्यसको फाइदा लिने कुनै पनि हाम्रो अभिप्राय छैन। त्यस कारणले मलाई लाग्छ विवेकशील साझाको मात्रै होइन यो मुलुकको एउटा चाहिँ आर्थिक समृद्धिको चाहिँ अनुहार हो डाक्टर सूर्य आचार्य, किनकि उहाँले जुन खालको चाहिँ विज्ञता हासिल गर्नुभएको छ संसारका धेरै विकसित देशहरूमा, उहाँका चाहिँ एउटा थिङ्क ट्याङ्कको रूपमा उहाँले जो काम गरिसक्नु भएको छ, र यहाँ आइसकेपछि पनि उहाँका टेलिभिजन बहसहरू, म एउटा टेलिभिजन बहसबाट उहाँबाट साह्रै प्रभावित भएर मैले चाहिँ उहाँसँग ट्विटमा पनि लेखेर ट्विटरमा लेखेरै उहाँको मैले नम्बर पनि मागेँ, र तपाईँले जे कुरा बोल्नुभएको छ यही कुरा मैले पनि गरिराखेका छु, र तपाईँको कुरादेखि म यति धेरै प्रभावित भएँ भनेर सायद मैले त्यति बेलै उहाँसँग पहिलोपटक ट्विटरको म्यासेजमा चाहिँ कुराकानी गरेँ, र उहाँलाई चाहिँ जति मैले भेटेँ उहाँको चाहिँ विज्ञता उहाँको चाहिँ राजनीतिप्रतिको गहिरो अभिरुचि र त्यसलाई चाहिँ पर्गेल्न सक्ने समस्यालाई चाहिँ पर्गेल्न सक्ने र समाधान दिन सक्ने उहाँको क्षमता देखेर म धेरै प्रभावित पनि छु, र दुई नम्बर यो निर्वाचन क्षेत्रले उहाँ जस्तो उम्मेदवार पाउनु र त्यसमा अझ ऋषिकाजी जस्तो अर्को बौद्धिक अनुहार त्यसमा थपिनु यो वास्तवमै साझा पार्टीको लागि त स्वागत योग्य र गर्वदायक कुरा हो नै, र यो दुई नम्बर क्षेत्रको लागि पनि, र यो नेपालकै चाहिँ समृद्धिको एउटा अनुहारलाई हामीले यहाँबाट जितायौँ भने मलाई लाग्छ यो देशको मुहार फेर्नको लागि हामीले धेरै महत्त्वपूर्ण चाहिँ व्यक्ति फेला पार्नेछौँ, र उहाँलाई भोट दिनको लागि र भोट मागिदिनको लागि आग्रह गर्दै यहाँबाट बिदाउँछु। धन्यवाद। विवेकशील साझा पार्टीका अध्यक्ष
र अति प्रिय स्त्री गुरु पृथ्वी राजाकारी छ, उहाँको पनि धेरै योगदान थियो। त्यसपछि दुईजना महिला क्यान्डिडेट्सहरू पनि उहाँहरूको धेरै एभिसियस अभिव्यक्तिहरू छ, त्यो किसिमको कुरा हो। अनि धेरै यसबाट हामी कुदिसकेर गइरहेको छौँ भने लक्ष्य गर्दैछ। एउटा कुनै राजनैतिक दल खोल्नु कुनै एउटा औद्योगिक व्यवसाय अथवा व्यापार व्यवसायको अर्गनाइजेसनभन्दा पनि त्यसलाई एउटा औद्योगिक व्यवसाय अथवा व्यापारिक व्यवसायलाई सर्भाइभ गर्नलाई इकोनोमिक एउटा इनपुट म्यानेजमेन्ट स्किल मार्केटिङ सबैको जरुरत भए जस्तै राजनैतिक दलको पनि एउटा यसको सर्भाइभलको लागि कन्टिन्युस इन्फ्लो अफ पोलिटिकल थट्स। अब हामी ज्यादै नै प्रगतिशील एउटा संविधान लागू भइसकेको छ, जुन संविधानले केही मात्रै मान्छेहरू धेरै थोरै मान्छेहरूलाई चित्त नबुझे पनि 90% भन्दा बढी जनताहरूले यसलाई भनौँ इन्डाइरेक्ट पार्लियामेन्टमा हामीलाई सपोर्ट भएको छ। त्यसलाई हामीले एउटा एसेटको रूपमा लिएर आज जुन त्यसकै ब्याकग्राउन्डमा साधा विवेकशील साधा पार्टीको गठन भएको छ, यो एउटा खुसीको कुरा हो। अब भन्नुपर्ने कुरा सायद थुप्रै छ, मेरो त पोलिटिकल अनुभव केही पनि छैन, लेख्ने पढ्ने मात्रै हो। अब बाँकी मेरो म्यानेजरियल जिम्मेवारी पनि घरायसी बाहेक केही पनि छैन, त्यसैले मेरो कन्फ्रेन्सहरू छँदै छैन। हामी लिबरेटेड म्यान, आफ्नो भनौँ मेरो आफ्नो रेस्पोन्सिबिलिटिजहरू किशोर थापाजीलाई दायित्व दिएको थिएँ, मैले पढाउने गरेको काम केही भाग श्रीराज आचार्यजीले गर्नुभयो, अहिले उहाँ फेरि यद मोर एम्बिसियस आर भेरी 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 के भन्नु स्पिरिटेड आर भेरी मच एक्साइटेड टु सी माइ टु भेरी धेरै मैले धेरै माया गरेका स्टाफ माया गरेका स्टुडेन्टहरू यहाँसम्म आइपुग्नु भएको छ। मेरा पनि भन्ने कुराहरू धेरै छन्, कर्मचारी भएर बस्दाखेरि पनि कर्मचारीभित्र पनि प्रशासनको धेरै ठुलो अन्याय पनि छ, कसैलाई धेरै न्याय भयो होला, कसैलाई धेरै अन्याय भयो होला। यो अन्यायमा मान्छेले धेरै आफ्नो महत्त्वपूर्ण योगदान गर्छु भनेर आएको समयमै त्यो पोलिटिकल व्यवस्थाले कटेल गरिदिएको छ। त्यो पोलिटिकल व्यवस्था झन् भयानक भएर गएको व्यक्ति म अहिले सिंहदरबारभित्र धेरै कम छिर्छु, कुनै नेताहरूमा यस्तै कुनै विकास समिति कुनै आर्थिक समितिहरूले बोलाएकोमा म जान्छु। होइन भने अब के बुझिन्छ भने जुन साथीहरू छ एक्टिभ छ तपाईँहरूको पालोभन्दा पनि धेरै बिग्रेको छ, यहाँ धेरै डिमान्ड छ, धेरै किसिमका डिमान्डहरू छन् जुन बाहिर बोल्न सकिँदैन, धेरै प्रताडित छौँ जुन बाहिर बोल्न सकिँदैन भन्ने किसिमका आएका छन्। त्यसबाट के अनुभूति मैले के पाइरहेको छु भने हामीले जस्तो सुकै राम्रो संविधान पाए तापनि 2007 सालमा पनि हामी दम गराएको थियौँ, 46 सालमा पनि दम गराएको थियौँ, 63 सालमा पनि दम गऱ्यो, तर 7 साल र 63 सालसम्ममा स्थिति झन् हो। इकोनोमिक इन्डिकेटर्स हेर्नुहुन्छ भने बढेको धेरै भयो, तर डलरको भावमा हेर्नुहुन्छ भने हामी कहाँको त्यही छौँ। हाम्रो जुन आर्थिक कम्पल्सन्सहरू छ त्यसलाई केही पनि परिवर्तन भएको छैन, केही पनि नभन्दाखेरि यो हामी देखिरहेछौँ। मेरै सबै परिवारहरू परिवारका धेरै भागहरू सबै बाहिर गइसके, हामी यहाँ एक्लै बसिरहनु परेको छ। अब उनीहरूले हामीलाई देख्दाखेरि यो किन बसिरहेको होला, त्यहाँ अमेरिकामै पढाए पनि हुन्थ्यो, अमेरिकामै पनि काम गरेको हुन्थ्यो, अरू कुनै देशमा गएको भयो भन्थ्यो। यस्तो किसिमको अनुभूति हाम्रो राष्ट्रिय सोचको लागि धेरै डरलाग्दो हो। अब यहाँहरू अहिले म देख्छु धेरै इन्टेलिजेन्ट मान्छेहरू, धेरै हार्डवर्किङ मान्छेहरू, धेरै सफल मान्छेहरू विवेकशील साझा पार्टीमा आउनुभएको छ, यो यहाँलाई बधाई दिनुपर्ने हुन्छ। तर अब म के देख्छु भने सयजनाले आन्दोलन हुँदैन,
20,000 आन्दोलन हुँदैन, 1,000 आन्दोलन हुँदैन, 20,000 मान्छे मरेर पनि हामी यही हालतमा छौँ, झन् भयावह स्थितिमा छ। हामी सेटिस्फाइड छैनौँ, हाम्रा संरचनाहरूको प्लानिङ राम्रो भइरहेको छैन, संरचनाहरूको इम्प्लिमेन्टेसन जुन चाहिँ हाम्रो योजनाहरूको इम्प्लिमेन्टेसन राम्रो भइरहेको छैन। त्यसका मुख्य आधारहरू या भन्नै पर्दाखेरि मेरो कुनै अब्लिगेसन्सहरू नभएको हुनाले के भन्न सक्छु भने, नचाहिँदो अनावश्यक परिपूर्तिहरू पोलिटिकल पार्टीहरूको परिपूर्ति गर्नुपर्ने हुँदा, कर्मचारी वर्गबाट परिपूर्ति गर्नुपर्ने हुँदा यो देश बिग्रिरहेको छ होला। कर्मचारी बाहेक अरू वर्गहरूमा त्यस्तै पीडित होला, तर उनीहरूलाई अर्को थर पछिबाट त्यसलाई कम्पेन्सेसन गर्ने बाटो छ। व्यापारी वर्ग उद्योगले सरकारहरूलाई उनीहरूलाई 2 करोडै दिए पनि 4 करोडको बनाउने सुविधा गभर्मेन्टले आफै बनाइदिन्छ, तर कर्मचारीहरूलाई जुन प्रेसर छ त्यो प्रेसर कर्मचारीले लगेर त्यसको कम्पेन्सेसन कहाँबाट हुन्छ? उसको साइकोलोजिकल डिभाइलेसन हुन्छ, उसको साइकोलोजिकल डिमेन्सिया हुन्छ, ऊ आफ्नो त्यही कन्स्टेन्ट मान्छेले उसको आफ्नो फुल पोटेन्सियलमा काम गर्नु पाएको छैन। त्यसैले यो फुल पोटेन्सियल किनभने यहाँहरू प्रोफेसनल धेरै हाइली क्वालिफाइड हाइली एक्सपिरियन्स हाइली रेस्पेक्टेड प्रोफेसनल्सहरूलाई यहाँहरूले चारा विदेशी पार्टीले यसरी एट्र्याक्ट गर्न सक्नु भएको छ, त्यसलाई नम्बर बढाउनु पऱ्यो। 2-3 मान्छेलाई म एउटा नभन्नु यो आफ्नो आफ्नो तारिफ गर्नु ठिक छैन, तर म जुन बेला सडक इन्जिनियरिङबाट डिजाइन भएको सडक जामा आएँ है, त्यो बेलामा मलाई सहानुभूति दिन आउँथेँ, तपाईँ किन यस्तो डिजाइन गरेर बस्नुहुन्छ, किन पुल डिजाइन गरेर बस्नुहुन्छ भन्थे। त्यो ठेकारहरू ठेकारहरू नसम्पर्क थियो, उनीहरूले मात्रै नबस्ने भन्थे, हामी मुनै ऱ्याङ्कको मान्छेलाई वर्षमै हेर्दाखेरि मेरो साथीहरू भन्दा तलको ऱ्याङ्क खान्थेँ, पछि उनीहरू बुझेको म त्यही डिजाइन काठा गरेँ, म चाहिँ नि अगाडि बढ्दै बढ्दै म सचिवसँग रिटायर भएँ, उहाँहरू गएको डिजाइन बिबाटै रिटायर हुनुभयो भने मात्र के भने, जुन पनि प्रोफेसनमा एउटा प्रोफेसनल प्राइड पर्सनल प्राइड र नेसनल ड्युटी, प्रोफेसनल प्राइड एन्ड नेसनल ड्युटी त्यसलाई दुईवटालाई आउँछ अगाडि राखेर, एउटा मेरो देउता पनि यही हो, म त्यति आश्रित पनि होइन, म त्यति देउता पनि जाने गइदिन्छु, पशुपति नाति गइदिन्छु, मेडिसिन पनि जान्छु, भगवत द्वार पनि जान्छु, घुम्छु, दर्शन गर्छु, तर मेरो त्यतिभन्दा पनि मेरो अगाडि आउने देउता के हो भने, बिहान गएर मैले आज मैले डिजाइन दिनुपर्छ होइन भने मेरो फलानु प्रोजेक्ट खत्तम हुन्छ, यसलाई ढिलो हुन्छ। ईश्वरमा अगाडि बढ्दाखेरि यही नेपाली यति थोत्रै ठाउँमा पनि तपाईँहरू हामी सबैले यत्रो क्रिटिसाइज गऱ्यौँ, त्यही पनि ठाउँ छ, त्यही पनि आफ्नो प्रोफेसनल कन्ट्रिब्युसन गर्ने ठाउँ छ, त्यति नतालिनु तपाईँहरू यदि अब एउटा अफिसको सानो कुना एउटा टेबल र एउटा कम्प्युटर र एउटा कलमको वार्ता सीमित छैन, तपाईँहरूलाई तपाईँ एउटा भोट दिइन्छ, यो भोटले 1,00,000-2,00,000 भोटले दिस इज टु मल्टिप्लाई बाई द ह्युमन पावर इन टर्म्स अफ 7 आवर्स इन्टु इनर्जी इन्टु गुडविल त्यो चाहिँ थप्नुभयो भने इट इज द बिग फोर्स, इट इज द बिग क्यापासिटी तपाईँहरू पाउनु, त्यो पाउनलाई तपाईँहरूको एउटै शक्ति हो एउटा मोरल पावर एउटा ड्युटी। वाट इज अर मोरालिटी, तपाईँले आफ्नो मोरालिटीको काम छोड्नु भएन भने, तपाईँले आफ्नो ड्युटीलाई बिर्सनु भएन भने, तपाईँहरू मभन्दा धेरै यङ हुनुहुन्छ, धेरै किशोरजी पनि मभन्दा धेरै यङ हुनुहुन्छ, सूर्यजी पनि मेरो स्टुडेन्ट नै हो, त्यसैले तपाईँहरूको प्रस्पेक्ट धेरै छ। यो प्रस्पेक्टहरू हामीले तपाईँहरूले जसरी ग्यादर गर्न खोजिरहनु भएको त्यो प्रस्पेक्टलाई युज गर्ने, तपाईँ सांसद भएर पुग्नुभयो मात्रै हुनै पर्दैन, सांसद भएर टेबल ठटल खाल्नुभयो भने तपाईँ विभागहरूमा गएर तपाईँ यो मेरो काम किन भएन भन्नु भएन नि, त्यसै मान्छे डराउँछ। त्यो गोविन्दनाथ उप्रेतीजी भन्नुहुन्थ्यो, उहाँ अब धेरै मान्छेले उहाँलाई मन पराउने थिए, उहाँ के लौ त मलाई एउटा योजनै दिएन, मलाई कसैले सहयोगै गरेन, के सहयोग चाहियो, यस्तो सहयोग चाहियो, म जम्मा डी मात्र थिएँ त्यो बेला, उहाँ गोविन्दनाथ उप्रेतीजी जुन बेला मलाई आउनुहुन्थ्यो, पछि उहाँ मन्त्री हुनुभयो चाहिँ आउनु छोड्नुभयो, उहाँ पनि पोलिटिसियन हुनुभयो, नत्र भने उहाँलाई मन्त्री हुनेसम्म पनि प्रोटिकाइदिने सिन्धु पाथु भएको एरिया उहाँका 6-7 लाख पनि पुर्याइदिए, सडकहरू बनाइदिए, म डिने भए पनि त्यहाँ गएर डिफेन्ड गरेपछि जतिसुकै खराब हाकिम भए पनि राम्रो डिफेन्ड गरेपछि राम्रो सबै डिफेन्ड गरेपछि प्रोजेक्ट उनीहरूले पाइहाल्यो, उहाँले जित्नु पनि थाल्नु, पछि मलाई बिर्सेको उहाँले हार्दै थाल्नु,
किनभने नयाँ प्रोजेक्टहरू दिइरहेको छ, उहाँले खुराकै पाउनु भएन, उसले थर्डै पाउनु भएन। अब मेरो भनाइ के भने, जबसम्म हामीले जो साथीहरू यहाँ पोलिटिकल ब्याकग्राउन्ड बनाउन आफ्नो प्रोफेसनल स्किल्सहरूको बाटो लिएर आउनु भएको छ, त्यसलाई यु हेभ टु मल्टिप्लाई बाई मोरल फ्याक्टर्स। तपाईँहरूको मोरल फ्याक्टर्स आज दुई तिनजनाको बारेमा यहाँ हामी प्रेजेन्टेसन भयो, आइ एम भेरी कन्फिडेन्ट अफ दे हेभ गट टु गिभ धेरै एउटा गौरव गर्ने ठाउँ दिनुभएको छ। यदि हामीलाई धेरै भाषणहरू सुने, धेरै कबुलहरू गरियो, त्यो कबुलहरू अनुसार उहाँले बाटो छोड दिनुभएको छ, धेरै ठुल्ठुला आन्दोलन भएर आएपछि पनि बाटो छोड दिनुभएको छ, आफ्नो कर्तव्य पथबाट गइदिनु भएको छ, त्यो कर्तव्य पथलाई एउटा त्यो ट्राफिक छोरीलाई म कहाँ कसरी यहाँ आइपुगेँ, कसले मलाई यहाँ पठायो, मेरो ड्युटी एउटा सानो परिवार छजनाको परिवारमा त ठुलो ड्युटी हुन्छ भने 3 करोडको परिवारलाई तपाईँले चित्त बुझाउनु पऱ्यो भने धेरै काम गर्नु पर्ने हुन्छ। 3 करोड तपाईँको परिवार हो भने तपाईँहरूले धेरै नै काम गर्नु बाँकी हुन्छ, त्यो कामलाई तपाईँको प्रोफेसनल स्किल चाहिने छ। जस्तो सूर्यराजी जस्ता म सूर्यराजी पनि कुरा हाम्रो किशोर थापाजी पनि हिजो गुड अर्बन प्लानर, हिजो गुड इन्जिनियर हो, उहाँ सचिव पनि बाहिर रिटायर हुनु, मैले उहाँको बखान गरिरहनु पर्दैन, धेरै साथीहरूले भन्नुभयो पनि। अब तपाईँले यो 2-3 चाहिँ अघि नै भन्नुभयो नि यु विल बी लस्ट भनेर, प्लिज डोन्ट गेट लस्ट। तपाईँहरूको सरकारमा एउटा मात्रै काम गर्दाखेरि पनि कम्युनिकेसन्सहरू स्किल्सहरूलाई तपाईँले कायम राख्नुभयो भने तपाईँहरूको इन्टिग्रिटीलाई कायम गर्न राख्नुभयो भने विच आई एम भेरी स्योर, मैले शङ्का गरेको होइन, आइ एम भेरी स्योर यु डु द्याट। र मलाई यहाँको वार्निङ टाइम वार्निङ पनि आइसक्यो हुनाले मैले यहाँको साझा विवेकशील पार्टीको सफलताको कामना गर्छु। यो नयाँ पार्टी हुनाले, नयाँ दल हुनाले यहाँ तपाईँहरूलाई धेरै सहयोगको जरुरत पर्नेछ, सहयोग गर्नेहरूलाई नबिर्सिनु होला, सहयोग गर्ने माग्नलाई पनि नबिर्सिनु होला। र अर्को कुरा लास्टमा म के भन्न चाहन्छु भने, हामीले अन्डर यो नेपाल जस्तो सानो देश अविकसित देश भनेर एउटा इन्फेरिटी कम्प्लेक्स, हामी 3 करोडमध्ये कमसेकम 2 करोड 90 लाखलाई यो इन्फेरिटी कम्प्लेक्स छ कि हाम्रो सानो टिको सानो गरिब जनता हौँ भन्ने छोडिदिनुहोस्। किनभने यो प्रपर्टी एक्विजिसन भने 20-25 वर्षको हार्ड रिपोर्टमा इट विल बी कम्पेन्सेटेड, इट विल मोर देन कम्पेन्सेटेड। 25 वर्ष तपाईँहरूले लाग्छ, तपाईँहरूले यङ हुनुहुन्छ, 25 वर्ष तपाईँहरूले लागिपर्नु हो भने इमान्दारीका साथ कठोर परिश्रमका साथ लाग्नुभयो भने हाम्रो देशकै बाटो अगाडि छ। म सूर्यराज आचार्यजी र अरू जुन हाम्रो दुईवटा लेडिजहरू भट्टराईजी र अरू उहाँको सफल पोलिटिकल क्यारियरको इच्छा गर्दै शुभकामना दिँदै आफ्नो 1 अरब हिन्दूहरूको 85 लाख आउन सक्छन्, तर अहिले आउने लाखको मात्र हुन्छ। आधा अरब बुद्धिस्टहरू लुम्बिनी आउनुपर्ने हो, तर त्यहाँको इन्फ्रास्ट्रक्चर हेर्नुभयो भने 1 लाखजना पनि आउन सक्दैन। हामी त अहिले साक्षी भन्नुपर्ने हो भने विश्वको केन्द्रबिन्दु बन्नुपर्ने ठाउँ, किन भन्दाखेरि उत्तरमा रहेको चिन सबैभन्दा ठुलो अर्थतन्त्र भइसकेको छ, र दक्षिणमा रहेको भारत अबको 1 दर्जन वर्षमा तेस्रो धनी राष्ट्र बन्छ। चिन र भारतका बिचमा बसेको हाम्रो देशलाई कस्तो नेतृत्वको खाँचो छ भन्ने कुरा डक्टर सूर्यराज आचार्य, ऋषिका भट्टराई जस्ता व्यक्तित्वहरूले देखाउनु पर्ने, यो देशले चुन्नुपर्ने नेतृत्वहरू उहाँहरू जस्तो नेतृत्वहरू हुनुपर्ने हो। आएको कारण यो देश युवाले भरिएको देश हो, तर अहिले म काठमाडौँको ठाउँ ठाउँमा भोट लिन जाँदाखेरि म आफै 5 नम्बर क्षेत्रमा उठेको उम्मेदवार हो, र म त्यहाँ भोट गर्न जाँदाखेरि अहिले खालि अग्रजहरू मात्र भेट्छु, म त्यहाँ हरेक घरमा युवाहरू अहिले विदेशमा छन् वा विदेशिएका छन्। र तेस्रो कुरा म के भन्न चाहन्छु भन्दाखेरि, हामीसँग 50 लाख युवाहरू विदेशमा छन्, तर उहाँहरूलाई कसरी यो देशमै ल्याएर गरी खाने उद्यमशील ठाउँ बनाऊ भन्ने खालको आइडियाहरू भएको नेतृत्व अहिले छैन। त्यही भएको हुनाले म यहाँ सबै माझ यही प्रतिबद्धता जाहेर गर्न चाहन्छु, हामी सबै मिलेर कि डक्टर सूर्यराज आचार्य
ऋषिका भट्टराई, रविन्द्र मिश्र, उज्जवल थापा र विभिन्न हामी उम्मेदवारहरू जो विवेकशील साझाको जो तराजु छाप लिएर हामी अगाडि बढेका छौँ, हामी यो प्रतिबद्धता दिन चाहन्छौँ कि हामी यो लोकतन्त्रलाई हालेर छोड्छौँ, हामी यो समाजलाई उद्यमशील बनाएर छोड्छौँ र हामी छोड्छौँ। नेपालको जय होस्। तपाईँहरूको जय होस्। धन्यवाद।